नेपाल कृषि प्रधान देश हो, हामी गौरवका साथ भन्ने गर्छौँ। तर वर्षेनी 13 अर्ब बराबरको रकम तरकारी आयात गर्नमै खर्च हुन्छ भन्दा अचम्म लाग्न सक्छ। विशेषतः नेपाली भान्सामा प्रयोग हुने लसुन, प्याज, आलु भारतीय बजारबाट आयात गर्नुपर्ने बाध्यता हामी माझ रहेको छ। कृषिमा आधुनिकरणको चर्चा हरेक सरकारले गर्ने गर्छन्। व्यवहारिक कृषिमा आधुनिकरण नारामा मात्र सीमित बन्ने गरेको छ। तरकारी आयात गर्नुपर्ने एउटा कारण कृषिमा आधुनिकरण हुन नसक्नु कतिपयको तर्क छ। नेपाली उत्पादनले राम्रो बजार पाउन नसक्नु अर्को कारण हो। युवा पुस्ताको विदेश पलायन त छँदैछ, अर्कोतर्फ युवाहरूमा कृषिप्रतिको आकर्षणमा कमी पनि मान्न सकिन्छ। उत्पादकको भण्डारण हुन नसक्नु अर्को समस्या हो। नेपालमा मौसमी तरकारी उत्पादन हुने गरेको छ, यसका लागि उचित भण्डार आवश्यक मानिन्छ, तर त्यो पर्याप्त छैन। त्यसैले पनि अफ सिजनमा भारतबाटै तरकारी ल्याउनु बाध्यता रहेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेलको भनाइ छ। हाम्रो कृषि प्रणाली भनेको बिस्तारै यो निर्वाहमुखीबाट व्यवसायीकरण हुँदै गएको अवस्था हो। उत्पादन बिस्तारै बढ्ने क्रममा त छ, तर हाम्रो डिमान्डलाई चाहिँ नि पुरा गर्ने किसिमको चाहिँ नि उत्पादन अझै पनि पुगिसकेको छैन। र धेरैजसो तरकारी इन्डियाबाट आउँछ, तर अब इन्डियाबाट आउने क्रम चाहिँ बिस्तारै कम हुँदै गएको छ र नेपालको उत्पादन बढ्दै गएको छ। नेपालमा विशेष गरी चैत वैशाख र जेठमा तरकारी अभाव हुन्छ। पहाडमा पानी नहुँदा तरकारी खेती हुँदैन र तराईको उत्पादनले माग धान्न सक्दैन। त्यसैले यो सिजनमा अलि बढी तरकारी आयात हुन्छ। तरकारी भण्डारण गर्न नसक्दा नेपालीलाई पुग्ने तरकारी यही उत्पादन गर्न सम्भव भए पनि सरकारी योजनाको अभावमा अहिलेसम्म तरकारी आयात गरिरहनु पर्ने बाध्यता रहेको छ। News24 टेलिभिजनका लागि क्यामेरा पर्सन मदन कृष्ण श्रेष्ठको साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।